नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपी नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ हिजो बिहिबार उच्च अदालत पाटनले खाँडलाई तिस लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएसँगै त्यसको प्रक्रिया पुर्याउन उहाँलाई जिल्ला अदालतमा उपस्थित गराइएको हो खाँडले जिल्ला अदालत पुगेर तिस लाख रुपियाँको बैङ्क ग्यारेन्टी बुझाउनु भएको छ अदालतमा उहाँले धरौटी रकम अनुसारको बैंक ग्यारेन्टी अब शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपस्थित गराएपछि खाँडलाई छाडिनेछ खाँड गएको वैशाख सत्ताइस गते बिहान काठमाडौँको मैजु बहाल घरबाट पक्राउ पर्नु भएको थियो